नमस्कार, रातोपाती टिभीमा स्वागत छ, म दीपा दाहाल। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा नियन्त्रण तथा ब्याज दरमा गरेको उच्च वृद्धिका कारण व्यापारीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। यद्यपि तरलता अभावका कारण सरकार अभावमा गुज्रिरहँदा व्यापारीहरूले यो विरोध प्रदर्शन गर्नु कतिको जायज छ त? ब्याङ्कबाट ऋण लिएपछि ऋण तिर्नुको सट्टा विरोधमा उत्रिनु कतिको ठिक हो त? अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विरोधमा व्यापारीहरू यसरी उत्रिनुले के सङ्केत गर्छ त? हेरौँ कसले के भन्नुहुन्छ। म दीपक चौलागाई, म बौद्ध व्यापार सङ्घको अध्यक्ष। यो त देश तरलतामा छ, तर हामी त बाँच्नको लागि व्यवसायीहरूलाई पनि त एक किसिमको तरलता चाहिँ पैदा भएको छ नि त। देश त तरलतामा छ त्यो हामीले बुझेकै छौँ, तर हामी व्यवसायीहरूलाई पनि हामीले बाँच्न पाउने अधिकार, त्यो तरलता हामीले हेर्न पाउने अधिकार चाहिँ वञ्चित हुन खोजिरहेको छ। हामीलाई हिजो जुन तरिकाले चाहिँ एक किसिमको चाहिँ के भन्छ एक अङ्कको चाहिँ ब्याज दरमा हामीलाई चाहिँ ब्याजहरू चाहिँ लगाइएको थियो ब्याङ्क वित्तीय संस्थाहरूले, आज त्यसलाई चाहिँ हामीलाई बिना सूचना बिना जानकारी चाहिँ उहाँहरूले चाहिँ तपाईँको 15-16-17% पुर्याएको हुनाले अब हामीले पनि हाम्रा व्यवसाय र चाहिँ हाम्रा कार्ययोजनाहरू चाहिँ बन्द गरेर तपाईँको राज्यलाई फेरि अर्को खालको समस्या चाहिँ निम्त्याउनु पर्ने अवस्था चाहिँ सिर्जना भयो हुन गएको हुनाले हामीले यो चाहिँ नहोस्, अब हामीलाई बेलैमा सचेत गरियोस्। हामी न्यूनतम भए पनि कर तिरिरहेका छौँ, साना र मझौला व्यवसायीहरूले पनि त यो राज्यमा चाहिँ तपाईँको बाँच्न पाउने अधिकार त छ नि भनेर हामीले चाहिँ यो अहिले आजको आन्दोलन चाहिँ हामीले साङ्केतिक रूपमा चाहिँ हामीले दिएका हौँ। अब यसरी नै यदि राज्यले सुनवाई नगर्ने हो भने हामीहरूको चाहिँ जीवन अप्ठ्यारो पर्ने खण्डमा हामीहरूले हाम्रो व्यवसाय बन्द गर्नुपर्ने अवस्था आउँदाखेरिमा हामीहरूले फेरि योभन्दा चाहिँ भड्किला खालका चाहिँ कार्यक्रमहरू पनि गर्नुपर्ने चाहिँ सम्भावना हुन सक्नेछ लाग्छ। अब हामी पनि त्यही अर्थतन्त्रभित्रै रहेर व्यवसाय गरिरहेका व्यवसायीहरू हौँ, तर हामीलाई लाग्छ यो चाहिँ उहाँहरूले काम गरी खानेको भन्दा बसेर खानेहरूको चाहिँ जमात बढी भएको हुनाले अहिलेको यो अर्थतन्त्र चाहिँ सङ्कटमा परेको जस्तो हामीलाई लाग्छ। हामी जस्तै काम गर्ने हजारौँ हजार मान्छेहरूलाई चाहिँ मुस्किल बनाउने हो भने झन् उहाँहरूले पनि सोच्नु पऱ्यो अबको अर्थतन्त्र कतातिर जान्छ होला। काम गरी खाने मान्छेहरूले काम गर्न सकेनन् भनेदेखि बसी खाने मान्छेहरूले कसरी चाहिँ खान्छन् होला भनेर भन्नेतिर लाग्छ मलाई चाहिँ। नमस्ते, म राज कार्की, नेपाल कपडा तथा सिलाइ व्यवसाय सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष। आज चाहिँ विभिन्न महासङ्घहरू र सङ्घको सहआयोजनामा चाहिँ ब्याङ्किङ ज्यादती विरुद्धको एउटा आन्दोलन भएको थियो र भर्खर आन्दोलन पनि सकिएको अवस्था छ र यो चाहिँ हामीले व्यवसायले किन गर्नु जरुरी छ भन्ने खालको तपाईँहरूको प्रश्नलाई चाहिँ हामीले के कुरा गर्छौँ भन्दा हाम्रो विश्वमा COVID-19 अत्यन्तै त्यो अवस्थालाई हाम्रो व्यवसायहरू अथवा हरेक क्षेत्रलाई प्रभाव पारिरहेको अवस्थामा हरेक देशमा हरेक विदेशमा चाहिँ COVID-19 बारे सरकारले एउटा प्याकेज ल्यायो, तर विडम्बना हाम्रो देशमा चाहिँ सरकारले यस्तो गरिदियो कि जुन व्यवसायहरूलाई एउटा फ्यासिलिटी दिनुपर्ने व्यवसायहरूलाई चाहिँ एउटा प्याकेज दिनुपर्ने तर व्यवसायहरूप्रति नै अत्याचित गर्ने चाहिँ अब काठमाडौँको हकमा भन्यो भने महानगरपालिका पालिकाहरूबाट आउने कुनै पनि खालको समस्याहरूलाई चाहिँ व्यवसायमाथि गरेको अन्याय र त्यो नत्र भएर अहिले ब्याङ्कले हामीलाई 6-7% चाहिँ एउटा लोन दिएको थियो तर अहिले ब्याङ्कले चाहिँ एकैचोटि 16-17% बनायो। यो प्रति राज्यले हेर्ने कि नहेर्ने र हामी व्यवसायहरूलाई स्वरोजगारको एउटा अभियान चलायो भनेर हामीलाई आँखोमा चाहिँ एउटा छारो हाल्ने काम गरियो, तर हामी व्यवसायहरूलाई अब विदेश लखेट्ने खालको एउटा इन्भाइरोमेन्ट भइरहेको छ। किन भन्दा हामी जस्तो यङ स्टारहरू अहिले व्यवसायहरूमा लागेर एउटा विकासको लागि चाहिँ एउटा ऊर्जा भरिएर आएको व्यवसायहरूप्रति चाहिँ राज्यले गर्नुपर्ने भएको व्यवस्थै उहाँहरूको जिम्मेवारी र अभिभावक त चाहिँ हामीले नपाएको फिल भएर अहिले ब्याङ्कले हामीलाई गरेको अत्याचारप्रतिको विभिन्न सङ्घ संस्थाहरूबाट आएर हामी चाहिँ अहिले यहाँ हजारौँको समयमा चाहिँ एउटा विरोध र्याली गरेको छौँ। मलाई लाग्छ राज्य यदि बुझ्छ, उसले कान छ, उसको एउटा अभिभावक त उसले महसुस गर्छ र जनताप्रति व्यवसायप्रतिको उसले चाहिँ चाहना इच्छा राख्छ भन्ने मलाई लाग्छ। भोलिका दिनमा हाम्रो मागहरूलाई सम्बोधन गर्नेछ र मागहरूप्रति हामी व्यवसायहरूलाई एउटा उत्साह गर्ने एउटा नयाँ खालको जमर्काको रूपमा साथ गर्छ भन्ने जमर्को राखेको छु र यो समयलाई विभिन्न मिडियाहरूले हामीलाई सपोर्ट गर्नुभएकोमा र अहिले पनि मलाई रातो पार्टी मार्फत तपाईँहरूले यो मेरो हाम्रो विचार हाम्रो व्यवसायको विचार हामी सिलाइ पेसामा लाग्ने व्यवसायहरूको विचारलाई तपाईँहरूले सरकारसँग लाग्ने माध्यममा एउटा प्रेरित गर्नुभएकोमा तपाईँहरूको टिम र तपाईँहरू सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। म नेपाल व्यापार सङ्घको अध्यक्ष हरि गौतम। यो विरोध प्रदर्शन हामीले गर्ने बाध्य भयौँ। आज 8-9 सङ्घ संस्थाहरू महासङ्घहरू छन्, त्यसमा हामी धेरै तमाम नेपाल व्यापार सङ्घ लगायत तमाम व्यवसायहरू हामी छौँ। हामीले यो आन्दोलन गर्ने बाध्यकारी सरकारले बनाइदियो। COVID-19 थ्रिलिएको व्यवसाय आजसम्म उठ्न सकेको थिएन र त्योसँगै फेरि बैंकले चाहिँ ब्याज डबल डिजिटमा आज 8% 9% ल्याएको ब्याज आज 18% 20% पुऱ्याइदियो।
त्यो एकातिर बैंकले ब्याज बढाइदियो, एकातिर व्यापार नभएको अवस्था रह्यो, अनि हामी राज्यलाई घचेको छौँ ए यो ब्याज घटाउनु पर्छ, यो सिङ्गल डिजिटमा ल्याउनु पर्छ, व्यवसाय थिथिलेको छ, यो अहिले हामी काम गर्न सक्ने गरी खाने अवस्था छैन, र बैंकले के गरिदियो, एकैचोटि लगाएर पैसा दिने सूचना, एकातिर ब्याज तिर्न सकेको अवस्था छैन, व्यवसाय पनि छैन, व्यवसाय भएन र राज्यलाई कर तिर्ने हो, बैंकले ब्याज तिर्ने हो, व्यवसाय नभएको अवस्थामा एकैचोटि लगाएर बैंकले पैसा दिने सूचना त्यो गरिदियो। अर्को कुरा फेरि बैंक ठुला ठुला घर गर्नेहरूले के गरिदियो, यहाँ भने अर्थतन्त्र चलायमान रूपमा सिन्डिकेटमा अर्थतन्त्र चल्यो, यो हुन सक्दैन, यो हुनु हुँदैन भन्ने एउटा हाम्रो माग छ। एलसीको कुरो, डिएबीको कुरो, टिटीको कुरो, आज निम्न व्यवसायहरूले व्यवसाय गर्न नपाऊ, आज राज्यको राज्यभित्र रहेका राज्य भनेको हाम्रो अभिभावक हो, राज्यभित्र कसैले थोरै कर तिर्छ, कसैले बढी कर तिर्छ, राज्य अर्थतन्त्र चलाउने गरेमा सबैको कन्ट्रिब्युसन हुन्छ, त्यसरी राज्य चल्ने हो। आज कुनै पनि यो इतिहासमा हामीले हेर्दाखेरि व्यवसायहरू रोडमा आएको अवस्था थिएन, आज इतिहास हामी पल्टाएर हेरौँ, आज हरेक पार्टीको नाममा हरेक उसमा चाहिँ आज आन्दोलन भए, रोड बन्द भए, देश बन्द भयो, अब देश बन्द छिटै हुँदैछ, हामी बाध्यकारी छौँ, हामी अब यी मागहरू सम्बोधन तपाईँहरू मिडिया कर्मीको उसबाट आवाजहरू जान्छ राम्रोसँग लेखिदिनु होला, र यो आवाजहरू राज्यले सुनेन, यो सिङ्गल डिजिटको ब्याज कायम गरेन भने अब हामी सटडाउन गर्नुहोस्, व्यवसाय बन्द गर्नुहोस्, अब आउनुहोस्, निम्न व्यवसायहरूको हक र अधिकारले लड्नुपर्छ, अब व्यवसायहरू एक पनि दिनहरू आयो, र आज ठुला ठुला घर गर्नाले मात्र मुठीभरमा अर्थतन्त्र लियो, मैले धेरै कार्यक्रमहरू हेरिरहेको छु, मलाई थाहा छ कि यो मुठीभरमा अर्थतन्त्र छ, आज थोरै एक रुपियाँ तिर्नेको पनि, आज लाख रुपियाँ तिर्नेको पनि, आज अर्थतन्त्र चलाउने गरेर कन्ट्रिब्युसन सबैको छ, नेपाली जनताको छ, त्यो हिसाबले निम्न व्यवसायहरूलाई हेर्ने दृष्टिकोण राज्यको फरक भयो, मुलीबुढी चरम सीमा पुगिरहेको छ, यहाँ हामीले टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, क्षेत्र क्षेत्रबाट हामीले मान्यजीहरू पठाइरहेका छौँ, तपाईँहरूले यो आवाज उठाउनुपर्छ, यदि तपाईँहरूले किन चुलाएर बस्नु भएको छ, अब यी आवाज बोकेर आज हामी तमाम व्यवसायहरू हामी अगाडि बढेका छौँ, हामीसँग एउटा सङ्घर्ष समिति छ, त्यो समितिले अब चरणबद्ध रूपमा कार्यक्रमहरू अगाडि बढाउँदै जान्छ, र सङ्घर्ष समितिमा म पनि छु, र यसमा हामी साथीहरूको टिम बसेर टिम मिलाएर अब हामी देशभरि यो आन्दोलन छेड्ने पक्षमा छौँ, यो राज्यले बेलैमा सोच पुर्याएको हुन्छ, होइन भने यो अर्थतन्त्र चलाउन गर्ने क्रममा अब तपाईँले राम्रोसँग सुन्नुहोस्, होइन भने हामी देश ठप्प बनाउँछौँ, अब हामीलाई तपाईँहरूले रोडमा आउने बाध्यकारी बनाइदिनु भयो, अब हामी चुप लगाएर बस्नेवाला छैनौँ, आज व्यवसायहरू धराशय अवस्थामा छन्, व्यवसाय छैन, यो राज्यले सम्बोधन गर्नुपर्छ, हाम्रा आवाजहरूलाई राज्यले छिटै सम्बोधन गर्नु। मेरो चाहिँ लक्ष्मी खड्का, म नेपाल व्यापार व्यवसाय महासङ्घको महिला उपाध्यक्ष, बानेश्वर व्यापार सङ्घको कार्यकारी सदस्य, एकदम ब्याज दर चाहिँ हाम्रो 8% लिएको ब्याज दर चाहिँ अहिले आएर 18.5 पुऱ्याएको छ, र हामीलाई अहिले ब्याङ्कले एकदमै व्यवसाय नै धराशयमा भएको, व्यवसाय बन्द भएको बेलामा एकदमै ब्याङ्कले पेलेको अवस्था छ, अब काम गर्न नदिएको अवस्था छ, र अप्ठ्यारो अवस्थामा सहजीकरण गर्नुपर्नेमा अप्ठ्यारो अवस्थामा झन् 8% ब्याज लगेर 18.5% पुऱ्याइदिएको छ, त्यस कारणले अति नै अन्याय परेर हामीले 10% मुनाफा कमाएर ब्याङ्कलाई 18% ब्याज दिन सकिँदैन, त्यस कारणले गर्दा अहिले हामी 22 छाता सङ्घ आयोजक, हामी नेपाल व्यापार व्यवसाय सङ्घको छाताभित्र रहेर 48 सङ्घ आज उपस्थिति भएर हामीले यो विश्वव्यापी कार्यक्रम, यो नेपालभरि देशव्यापी कार्यक्रम गर्नलाई हामीले यो चाहिँ आज आयोजना गरेको हो। देशको अर्थतन्त्र त व्यापार बिजनेसै हामीले बन्द गरे अर्थतन्त्रै ठप्प हुन्छ, किनकि हाम्रो व्यापार व्यवसायले हामीले तिरेको ट्याक्सले सरकार चलेको छ, त्यस कारणले गर्दा हामीले भोलि व्यवसाय बन्द गरेर राष्ट्र ब्याङ्कलाई चाहिँ हाम्रो माग सुनाइ भएन, हाम्रो मागलाई कार्यान्वयन गर्दैन, यो 12 बुँदे मागहरूमा अब एउटा माग चाहिँ हामीले फोटो सार्वजनिक नगर्ने भन्ने कुरो मन्त्रीमण्डलबाट हामीले पास गरायौँ, यो अहिलेको जुन हामीले जुलुस र यो उसले गर्दा अब अरू मागहरू कुनै पनि हाम्रो सुनाइ भएको छैन, र आजको पत्रकार सम्मेलन गऱ्यौँ, देशको पत्रकार भनेको यस्तो संवेदनशील हो कि उहाँहरूले त्यो ठाउँमा सरकारले पत्रकार मार्फतबाट चाहिँ सुनिदिनुहुन्छ, उहाँले ध्यान आकर्षण गरिदिनुहुन्छ भनेर हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, त्यस कारणले अब आज यो कार्यक्रम पनि गरिरहेका छौँ, र यसमा पनि हामी नेपालमा रहनुभएका जति पनि व्यापार व्यवसायीहरूलाई हामीले वाट्सएपबाट मेसेन्जरबाट सबै प्रचार प्रसार गरेर आज यो आन्दोलन सुरु गरेको हौँ, र यो आन्दोलनमा पनि उहाँहरूले हामीलाई माग चाहिँ हामीलाई बोलाउनु भएन, र यो हाम्रो जति पनि हाम्रो बुधाहरूलाई चाहिँ उहाँहरूले ध्यान आकर्षण गर्नु भएन भने हामी ब्याङ्कलाई सिधै चाबी बुझाइदिन्छौँ, ब्याङ्कलाई चाबी बुझाउनु भनेको एउटा ब्याङ्क पनि धराशयमा फस्नु हो, किनकि व्यापारीले कमाएर दिएको पैसाले सरकारलाई राजस्वले आज सरकारका यी मन्त्रीका गाडीहरू चलेका हुन्, त्यस कारणले गर्दा हामी नै बन्द भएर हामीले नै ब्याङ्कमा पैसा नबुझाउने हामी नै चाबी राष्ट्रिय ब्याङ्कलाई दियौँ भने ब्याङ्क त त्यसै पनि डुबिहाल्छ नि, व्यापारी डुब्छ भने ब्याङ्क डुबाउनु हामीलाई केही ठुलो कुरै छैन, त्यस कारणले हामीले आज यो चाहिँ म प्रकाश कार्की
हाम्रो पेप्सिकोला पूर्वी उपत्यका मोबाइल इलेक्ट्रोनिक्स व्यवसायको सङ्घको उपाध्यक्ष। हाम्रो व्यवसाय चाहिँ मेरो पेप्सिकोलामा छ होइन। हामी चाहिँ आज मुख्य यो आन्दोलनमा आएको कारण चाहिँ हाम्रो यो चरको ब्याज दर नै हो, गरिखाना दिनुपर्छ। विगत हामी पनि आठ दस वर्षसम्म आठ दस वर्षदेखि चाहिँ विदेश पलायन भएर यहाँ गरिखानालाई भनेर नेपाल आएका छौँ। नेपालमा गरिखाने चाहिँ सम्भव नभएर फेरि पनि हामी बाहिर जानेलाई चाहिँ हामी प्रतिबद्धता भइरहेका छौँ। र हाम्रो माग चाहिँ के भयो भने आजसम्म यो ब्याङ्कले हामीले 6% ल्याएको ब्याजदर चाहिँ अहिले 16% भइरहेछ। त्यसको लागि चाहिँ हामी यो विरोध सभामा आज उत्रिएका छौँ। र हाम्रो यो आन्दोलन चाहिँ आज हामी यो भेलीभित्रको मात्रै हाम्रो यो आन्दोलन हो। अबको दिनमा हामी चाहिँ देश बाहिर नेपालबाट पनि हामी चाहिँ यो आन्दोलनको लागि फेरि पनि हामी सरकारलाई झकझकाउन हामी चाहन्छौँ। म दिपु उप्रेति, नेपाल निर्माण सामग्री व्यापार सङ्घको कोषाध्यक्ष र युवा उपेति पेसाले इन्जिनियर। विरोध के को लागि भन्दा जस्तै म जस्तै एउटा सानो एउटा उद्यमीहरू नेपालमा केही गर्नुपर्छ, गरिखाना देऊ भनेर त राज्यले विभिन्न सेक्टरबाट अङ्कुश लगाइरहेको छ। अहिले पछिल्लो चरणमा कोभिड भन्यो, लकडाउन भन्यो, अहिले आएर बैङ्कले ल्याएर 7% ब्याज दरमा लिएको, अहिले 17% ल्याएको छ। त्यति गर्दा पनि कर्जा राम्रोसँग सरपाएको छैन, हाम्रो व्यापारी व्यवसायहरू आत्महत्या गरेको देखिरहनु भएको छ। त्यसको कारण त्यस्ता नीतिहरू अवलम्बन राज्यले अन्त्य गरिखाना देऊ गर्ने गरिखाने वातावरण सिर्जना गरिदिनु भन्नको लागि चाहिँ हामी शान्तिपूर्ण रूपमा चाहिँ यहाँ अहिले आन्दोलनमा आएका छौँ। अहिले यो विरोध हामीले एकदम शान्तिपूर्ण ढङ्गले हेर्नुहोस्, अरू जस्तो अराजक ढङ्गले हामीले गरेका छैनौँ। सरकारलाई हामीले साइलेन्स इज वेपन भन्ने कुरा हामीले सिकेका छौँ र हामीले अरूलाई पनि त्यही देखाउनको लागि चाहिँ हामी एकदम मौन रूपमा हामीले यसरी खबरदारी गरिरहेका छौँ। राज्यले यसरी मौन बसिरहेको त अवस्थामा पनि खबरदारी सुन्दैन। हामीले पछिल्लो चरणमा मौद्रिक नीतिको लागि बालाटारमा घेराउ कार्यक्रम हामीले मौन रूपमा गरेका थियौँ। पछिल्लो उदाहरण पनि छ, गभर्नर सामु पनि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। पछिल्लो चरण विभिन्न ट्राफिक आतङ्क सबै चिज छन्, ती सबैले तमामले गर्दा व्यवसायलाई अन्त्य हकितको लागि चाहिँ हामी लड्न बाध्य भएको कारणले चाहिँ आज यो आयोजना गरेका छौँ हामीले। यसको अर्थतन्त्र त भएका युवा उद्यमीहरू अब सबै विदेश पलायन हुनुबाहेक केही छैन होइन। राज्यले अब दोस्रो रूपमा अब व्यवसायीहरूले कर तिरिरहेका छन्, त्यसलाई नै अब राज्यले अपहेलन गरेपछि त राज्यलाई ताला चाबी बुझाइसकेपछि राज्य त अब कुन अवस्था हुन्छ, अब त्यो त कल्पना गर्न नसो त राज्यले कल्पना गर्न सक्ने कुरा हो नि। नीति नियम विधि विधान भनेको माथिबाट तल सर्ने हो, माथिको जे गरे पनि हो नि, तलकोले के तलको कुरा कोही पनि सुने भएन। हामीले व्यापार व्यवसायले मर्का पर भनेर अर्थमन्त्रीसँग डेलिगेसन गयौँ, गभर्नरसँग डेलिगेसन गयौँ, उद्योग वाणिज्य मन्त्रीसँग डेलिगेसन गयौँ। हुन्छ, हजुरहरूले राखेका माग जायज छन्, हामी सम्बोधन गर्ने प्रयास गर्छौँ भनेर पटक पटक त्यसै भन्नुभयो। कति समय पर्खने, कति समय धैर्य गर्ने, पसल खोल्यो बनि हुन गाह्रो छ, व्यापार छैन, घरभित्रले भाडा मागेको मागे गर्छ, स्टाफलाई तलब दिनुपर्ने हुन्छ, आयात ठप्प छ, व्यापार ठप्प छ। यस्तो भइसकेपछि व्यापार व्यवसाय जुन हामी महाबुद्धमा नेपालमा व्यापार गरेर बसेका थियौँ, कुनै पनि व्यापारीहरूको अवस्था राम्रो छैन। कतिखेर पसल छोड्ने, अब गएर के गर्ने, जिन्दगी पनि व्यापार गरेर बसियो, अरू पैसा धानिएको छैन, यो गर्नलाई व्यापार छैन, ठप्पै छ, राज्यको पोलिसी खतम छ, सहकारीमा राखेको पैसा आउँदैन, ब्याङ्कले लोन दिँदैन, ब्याङ्कले दैनिक ब्याज वृद्धि गरेको गरिन्छ भनेपछि हामी कहाँ जाने त, सडकमा गयौँ, गभर्नरसँग म 3 चोटि कि 4 चोटि सर समय मागेँ, बल्ल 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 उहाँले कस्तो सकिसकेको समय दिनुभयो भन्दाखेरि 11 बजे फोन गरेर 1 बजे आउनु भन्नुभयो। हामी जान पाएनौँ, हाम्रो अध्यक्ष कुमार कार्की मात्रै जान पाउनु, कुमार कार्की र केही साथीहरू जान पाउनुभयो, हामी जान पाएनौँ। हाम्रो त मान्छे नै नगर्ने, यिनी व्यापारी लुटेर आउन् यिनले भन्छ, हामी त जनताको एक ठाउँको सामान ल्याएर जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने मान्छे हो नि। हाम्रा ब्याङ्क, हाम्रा चाहिँ प्रत्येक ब्याङ्कमा खाता घरहरू ब्याङ्कमा छन्, सहकारीमा राखेको पैसा छैन, 10 लाखभन्दा बढी राखे सहकारीमा राख्न पाइन्न, 10 लाखभन्दा बढी राखे स्रोत देखाउनुपर्छ, 10 लाखभन्दा कम राखे सहकारी राख्न पर्यो। त्यस कारण राज्यको पोलिसी कस्तो कस्तो किसिमको पोलिसी, कन्ट्रोभर्सी पोलिसी गर्दाखेरि हामी व्यापारीहरू आतङ्कित भयौँ, यस्तो सडकमा आन्दोलन गर्न बाध्य छौँ। कोरोनाको महामारी खेप्यौँ, भूकम्पको महामारी खेप्यौँ, जनताका आधारभूत आवश्यकता प्रतिपूर्ति गर्ने हाम्रो सामान ल्याएर बेचिया हो, विश्वको मुनाफा खाने हो, विश्वको मुनाफा गरेर काम गरेर खान त पाउनु पऱ्यो नि। त्यो किसिमको वातावरण सर राज्यले गरेन, गर्दैछ भन्ने हाम्रो चाहना हो। डेलिगेसन गरेर पनि भएन, भनेर पनि भएन, माग पठाउनु भएन र बाध्य भएर आज सडकमा आएका हौँ। होइन, तरलताको अभाव छ भन्ने कुरो त सबैले बुझेका छौँ नि, तर सिस्टममा लान पनि, आज अस्ति भर्खरै हाम्रो अर्थमन्त्री आउनुभन्दा पहिला तरलता असहज छ, डलर सञ्चितमा नोक्सान भइरहेको छ,
अर्थमा ठ्याक्क आइसक्यो सञ्चिति पनि बढ्यो तरलता सह पनि भयो भन्ने कुरा किसिमको पोलिसी आयो आएर मार्केट सेयर मार्केट भत्त माथि बढाए पछि गएर तरलता टाइट हुँदै गयो सेयर मार्केट आए कति मान्छे फसिहाल्ने त्यहाँ भन्नुहोस् त ल त्यो पनि एउटा लाइन हो नि सेयर मार्केट पनि मुलुकको राजस्व सङ्ग्रह गर्ने एउटा एउटा ठाउँ हो त्यो पनि धराशय हुँदैछ हुँदैछ व्यापार व्यवसाय पनि धराशय हुँदैछ भनेपछि त देशलाई त सिस्टममा लान पऱ्यो नि जस्तै मान्छे ब्राइम भयो भने डक्टरसँग जान्छ व्यापार व्यवसायका व्यापार बिग्रियो भने कहाँ जाने भन्दाखेरि अर्थमन्त्रीसँग जाने हो गभर्नरसँग जाने हो गभर्नरले चारचोटि चार पाँचचोटि फोन गर्दा समयमा त समय दिनु भएन हामीलाई अर्थमन्त्रीसँग गएको मसँग धेरै समय छैन अलिकति समय छ भन्नु पाँच मिनट मात्रै हाम्रा कुरा सुन्नुभयो त्योभन्दा बढी कुरा सुन्नु होइन हामीले कुरो कहाँ राख्यौँ त भन्दा सडकमा राख्ने अरू विकल्पै भएन भन्नुहोस् त जो कोही पनि त्यस्तो सहज छ नि सजिलो छ नि पसल व्यवसाय बन्द गरेर सडकमा आएर बस्नु राम्रो हो त व्यापारीहरू हुन् त त्यस कारणले हामी सडकमा आएर आवाज उठाउन बाध्य भएका हौँ मेरो नाम सीतापुरी म चाहिँ एकता व्यापार सङ्घको सदस्य पहिला चाहिँ राष्ट्रिय व्यवसाय महासङ्घको पूर्व उपमहासचिव अहिले सल्लाहकार सदस्य त्यो त ब्याङ्कै हो नि त तपाईँले शीर्षक त देख्नुभयो नि त होइन अब ब्याङ्कले चाहिँ अब तपाईँको हिजो 7-8% हामीले जुन गरेको 81 लगेर 16-17 गऱ्यो अनि दिनदिनैको टर्चर व्यापार व्यवसाय छैन राज्यले कुनै कताबाट कसरी ल्याउने भन्ने कुरा केही सिर्जना गर्दैन उत्पादन कम छ उत्पादन ल्याउने कच्चा पदार्थ ल्याउन पनि त्यही समस्या भूपरिवेष्टिक राष्ट्र होइन यताबाट इन्डियाले दुःख दिन्छ उताबाट चाइनाले दुःख दिन्छ अनि के अरे समग्र रूपमा व्यापार छैन अनि व्यापार नभएपछि भन्दा बित्तिकै त ब्याङ्कको त तिर्न सकिँदैन नि त अनि ब्याङ्कको रात दिनको टर्चर अनि त्यही भएर यी यत्रा घटनाहरू घटिरहन् मान्छे त अब सडकमा उत्रिनेर मृत्युलाई रोज्ने कन्डिसन आयो नि त अनि त्यसैको ज्यादतीको लागि मेन चाहिँ ब्याङ्कै हो के ब्याङ्कले चाहिँ अति नै ज्यादती गरेको भएर अनि खास आजको विरोध चाहिँ ब्याङ्कै हो त घरबाट त आज त उठेकै छैन होइन तर घरबेटीको ज्यादती पनि छ के हाम्रो हामी चाहिँ महाबौद्धको व्यापारी होइन महाबौद्धमा चाहिँ घरबेटीको ज्यादती पनि बढी छ के अब यस्तो अवस्था छ विषम यस्तो परिस्थिति छ अब भाडा बढाउने भन्छन् होइन अब पहिल्यै तिरेको भाडा त कसरी तिर्ने भन्ने कन्डिसन राख व्यापार छैन अब अहिले अझ यस्तो अवस्थामा बढेको भाडा त कसरी तिर्न सकिन्छ त लगानी लगाउने ठाउँ छैन जहाँ पनि जोखिम छ होइन त्यही त्यसैको विरुद्धमा आजको यो आवाज हामी सम्पूर्ण व्यवसायीहरूको We'll be right back.